guys, hello, namaste, and go Lakshin Sauhaike. Welcome and welcome back to my channel, Lakshdi Vlog, guys. Ani sathi haru, aaja chai hamro Morang area ko mela, matlab thule mela ma parcha yo pani, Dhampal mela. Dhampal mela ta Morang ko ta I think sabai janalai dher janalai chai thaha hola. सबै जनाले थाहा होला सायद धम्पाल र गिधनिया मेला भनेको त ठुलो मेला हो नि त मोरङको सो आज चाहिँ धम्पाल मेला सोचेको थिइनँ जान्छु भनेर अब बुढा हुँदा त बुढालाई लग्नु हुन्थ्यो अनि साथी ल्याएको भए त साथीसँग जान्थेँ बट सोचेको थिइनँ अनि स्कुटी पनि ल्याएको छुइनँ नि त प्लस मम्मी ड्याडीले पुऱ्याइदिनु भयो हिजो अनि ससुरालाई चाहिँ मेरो ससुरालाई मुड चलो मेला जाने सो सबैजना मेला जाउँ भन्नुभयो तयार हुन लगाउनु भयो अब म तयार हुन्छु अनि त्यसपछि हिँड्दै जानुपर्छ हाम्रो घरदेखि या नेताचोकदेखि त्यति पनि नजिकै होइन तर हल्का ठिक ठिक्कको पर्छ नजिकै हिँड्दै जाँदा अब हेरौँ यताबाट चाहिँ हिँड्दै जान्छौँ अब उताबाट सकिनँ भने त सफारीमा आउँछौँ सबै फ्यामिली हामी म मेरो ड्याडी अनि मम्मी छोरी जान्छौँ हिँड्दै टुङ्गुर टुङ्गुर जति बेलासम्म पुग्यौँ सो गाइज अब जाउँ है धम्पाल मेला साथीहरू अब म चाहिँ रेडी भएर देखाउँछु आज मेरो हस्बेन्डको छुट्टी पनि हो सो बोल्दै फोनमा अनि रेडी हुँदै गर्छु त्यसपछि देखाउँछु तपाईँहरूलाई है त साथीहरू मलाई चाहिँ अलिक टाइम लाग्छ नि त त्यही भएर ड्याडीले भन्नुभयो जा अगा त्यहाँ तयार हे हमर्सिया पाछु हे के मलाई टाइम लाग्छ नि त त्यही भएर बल्ल साडी डन भइसक्यो मेरो सकाइ अब हामीहरू चाहिँ मेला जाँदैछौँ कहाँ गएको बाबु मेला अस्ति नै जो बनिमा किनेको साडी हिँड्दै जाँदैछौँ साथीहरू अब कति बेला पुग्छौँ कतिमा टाइम लाग्छ डेडी 40 धम्पाल सो गाइज अब हामीहरू चाहिँ अटोमा जान्छौँ सायद यदि लग्यो भने यस्तो घाममा कसरी जानु यहाँ त्यत्रो टाढा 40 मिनट लाग्छ भन्ने हिँड्दा 40 मिनट लाग्यो भनेर धेरै टाढा हो नि मेरो लागि स्कुटीमा सबजना मै तर्फ हेरिरहेको छ यहाँ रोड एकदम कहिया बनलै त पुल लहन्द्रा पुल गाइज अटो चाहिँ उता जान दिँदैन के हेर्नु न यहीँ कति भिड छ एकदम भिड हुन्छ नि त त्यही भएर हामीलाई त्यही उतारिदिनु भयो अब फेरि पैदल यात्रा मेरो सासू ससुरा म त्यति जोडले बोल्न सक्दिनँ है यो भ्लगमा ससुराको अगाडि जस्तो घर जस्तो त बोल्नु छैन नि त बाबरे लास्टै भिड हुन्छ साथीहरू यो मेलामा के भन्नु यता चाहिँ पार्किङ बात दाने लाग्दा कुनमा खेला कति डाइरेक्ट मेला पनि निकाल्दा
पार्किङै तिन ठाउँ साथीहरू, हेर्नु न उता पनि अहिले त जस्ट चार पनि बजेको छैन, 3:50 भएको छ अहिले, अहिले नै यस्तो भिड, झन् बेलुका त हालत के हुन्छ। जङ्गलमा लाग्छ साथीहरू यो मेला, जङ्गलमा मङ्गल छि। अब यहाँ पनि पार्किङ साथीहरू कति चार ठाउँ पार्किङ, भिड हेर्नु साथीहरू। नानी चाहिँ बोक्न परेको छैन साथीहरू, आनन्द छ मलाई, नत्र बडी बिल्डर हात। मेरो सासू कति जानु पऱ्यो, तर एउटा फाइदा छ नि साथीहरू, सासू ससुरासँग मेला आयो भने खर्च हुँदैन नि त पैसा, सब मेरो ससुरा चिन्तामा हात्ती। सबजना हात्तीको अगाडि फोटो खिचिरहेछन्, यो चाहिँ धर्मशाला यता पानी खुवा त पानी खुवाएर हामीलाई चाहिँ यहाँ फुल घोडा चढाउनु पर्छ। मोरङतिर फुल घोडा, हाम्रोतिर पान सुपारी, यो चाहिँ मन्दिर धम्पाल। एउटा कुन मन्दिरको छ मम्मी, एउटा कुन मन्दिरको छ, मेरो ससुरा चाहिँ मै भयो, एकदम भिड छ नि त नानीलाई, एकछिन मेरो सासू जाँदैछु नि त, मेरो सासू दर्शन गर्न बढी हुन्छ। भिड हेर्न सक्नु, खर्की लगाइ लगाएको छु, नै लगाउँछ तर्सिया लद्दु, पानी कहाँ छिटाइदिने, देख्न सक्नुहुन्छ साथीहरू। यो पोखरीमा चाहिँ अब जो जसको नयाँ बिहे भएको छ त्यो फुलहरू के भन्छ मोरहरू यहाँ आएर सेलाउँछन्, जो जसको यो वर्षभरिमा बिहे भएको छ ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अब जो जो थारू हो तिनीहरूलाई चाहिँ मजाले थाहा होला, अब नबुझ्नेहरूलाई चाहिँ म आफू बुझेअनुसार बुझाउँदैछु साथीहरू, अब त मलाई नै थाहा छैन भएन, पानीमा के नखोस् लाङ खोर खालि भसादैछु भ्यादैछु न बेसी कहाँ छु, कतौ बिहानै हेला छु कुनै टाइम, मतलब हाम्रो बिहे भएको थियो अनि मेरो हस्बेन्ड पनि आउनुभएको थियो यहाँ खेलाउन, अनि यहाँ आएर चाहिँ हातले के भन्नु सर्च गर्छन् यो पोखरीमा कुन घुङ्री भेट्नु त कुन हो त मम्मी, घुङ्री भेट्नु त कुन छोरी बता दिदी झुना झुना झुङ्गा भनेको मलाई थाहा छैन नेपालीमा के भन्छ, घुङ्गी भनेको त घुङ्गी, घुङ्गी भेटौँ भने छोरा बच्छ अनि झुना भेटौँ भने छोरी हुन्छ अरे, त्यस्तो मान्यता छ हाम्रोतिर,
सो मेरो हस्बेन्डलाई चाहिँ के भेट्छ थाहा छ साथीहरू, गरे माछ। सो भयो उता गरे माछ, अन्डी भुजा, भुजै भुजा बनाए, सौखा भुजे हामी। एटा कुन छ कि सो मेरो नानीको त कामै यही हो खाने। आइसक्रिम दही त गए आइसक्रिम ले। नै सक्छ डरेस कहाँ थियो एकदम। मेला त एकदम ठुलो छ साथीहरू, तर पुरै घुम्न त गाह्रै हुन्छ। सो गोर्खा घुमेर अनि जानुपर्छ। यसमा मेरो नानीले आउँदैन खेल्न। अब पानीपुरी खान्छौँ हामी साथीहरू। अब मेरो सासूलाई त खासै मन पर्दैन, ससुरालाई ड्याडीलाई पनि मन पर्दैन, म चाहिँ खान्छु, मलाई मनपर्छ नि त। चोर है चोर। हाँ बोलो 40 टका दीदी। बाप एक हेतु बच्चा के बरखे हेतु ट्राई कर देता हूँ दे तो पिहना देखो देता नहीं उठा दे उठा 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 तो नानी को लागि चाहिँ चाउमिन लिदै छु साथीहरू। अब चाहिँ हामी जुलबी किनेर अनि घरतर्फ लाग्छौँ। धिप्त धिप्त तातो तातो जुलबी। तिस कि 25 आइफोन। जब हामीहरू चाहिँ मेरो सेला गरिवरी खानेकुरा धेरै खायौँ। अब चाहिँ घर जाँदैछौँ। अहिले त झन् भिड हुन्छ एकछिनमा, हामी त त्यस्तो भिडमा पऱ्यौँ। हजुर बुवाको बोरामा अनि तपाईँहरू को आउनुभयो धुम्पा मेला प्लिज कमेन्ट आउनुहोस्, कमेन्ट गर्नुहोला को आउनुभयो। आए सोचेको थिइनँ बट आए कस्तो लाग्यो। मैले कता किलो पुतले क्या टका पुतली 100 रुपैयाँ छ। 100 टका क्या र छु जे चार क्या र चार र पुतली भित्ता में टांग छ पक्का घर रत्ता ना असल माटी घर ओदरी ओदरी छ तीन यार छ चार र चार गो आइ छ पक्का घर
मेला चाहिँ म तीन चोटि आइसकेको छ। तीन चोटि हेर्ने समिता मेला, एकपल्ट लकडाउनमै, एकपल्ट बिना लकडाउनमै, एन्ड आज तीन चोटि चले मिठा मेला। कि धनिया मेला चाहिँ दुई चोटि हेर्नुहोस्। बाबु घर एउटा सफारी नै भेट्छ त गएको साथीहरू हाम्रो मेला डन, मेला गरिसकौँ। अब चाहिँ घर जाँदैछु। सो गाइस, हामीहरू चाहिँ फाइनली घर आइसक्यौँ। मेला चाहिँ एकदम भिडको साथ एकदम लागिरहेको थियो। मेला धम्पाल मेला त अभियसली लाग्छ नै। एन्ड साथीहरू धेरैजनाको क्वेसन थियो होइन, म चाहिँ किन धेरै उता बस्छु भनेर। मतलब धेरै मतलब धेरैजनाले हल्का नेगेटिभ तरिकाले क्वेसन पनि गर्नुहुन्छ कतिजनाले, अनि नेगेटिभ सोच्नु पनि हुन्छ कि म धेरै किन माइत बस्छु। यसको त पक्का मतलब सास ससुरासँग छुटेर बसेको होला भन्छ नि हाम्रो भाषामा, फर्क्या होइन, फाल्टै चुलो भात तरकारी के भन्नु बुझ्नु, मतलब छुटेर बस्छु भन्ने सोच छ क्या सबैजनाको। तर यसको मतलब होइन कि माइत बस्ने बित्तिकै सासु ससुरासँग झगडा एकदम कुटाकुट गरेरै माइत बस्नुपर्छ भन्ने छैन नि त। हाम्रो प्रब्लम छ, अब जसले चिन्नुहुन्छ, नचिने पनि मैले धेरैपल्ट सेयर पनि गरिसकेँ कि म माइतमा धेरै किन बस्छु, प्रब्लम छ। यता पनि एक्लो छोरा, म पनि उता एक्लै, अनि मेरो भाइ थियो पहिला तर अब चाहिँ छैन। सो बुझ्नु, त्यही कारणले पनि मम्मी चाहिँ अहिले अवस्था नराम्रो, सो त्यो कारणले मेरो नानी चाहिँ मम्मीसँग भयो भने मम्मीले बिर्सिनुहुन्छ क्या, त्यो दुःखहरू बिर्सिन त सक्नुहुन्न, त्यही पनि एकछिन भुल्नुहुन्छ। त्यही कारणले उहाँ बस्छु, तर यता पनि बस्छु। सो मेरो सासु ससुरा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, मतलब सबैजनाको यस्तो चाहिँ हुँदैन, तर मेरो चाहिँ एकदम सपोर्टिभ, बुझ्नुहुन्छ कि उता अहिले त गरेर खान सक्नुहुन्छ नि त, यता पनि उता पनि। सो म यता पनि बस्छु, उता पनि बस्छु, यही बुझ्नु होला। मेरो फ्यामिली चाहिँ धेरै राम्रो छ। आइएम सो लकी टु ह्याभ सच अ लभिङ केयरिङ हस्बेन्ड होइन, अनि इनलज पनि धेरै केयर गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। घर आयो भने जहाँ जाओस् न, चाहे मेजवानी पाहुना मेला ठेला, मलाई चाहिँ लग्नुहुन्छ बुहारी चाहिँ चाहियो साथमा, लग्नुहुन्छ मलाई जहाँ पनि राम्रै लाग्छ। पैसा पनि खर्च हुँदैन, सबै ड्याडीले खर्च गर्नुहुन्छ, म पनि गर्छु, मतलब दिँदा पनि न दिन चाहिँ दिनुहुन्न क्या मेरो ड्याडीले, धेरै माया गर्नुहुन्छ। अब माया त गर्नै पऱ्यो नि होइन साथीहरू, एक्ली बुहारी लाडली बुहारी हो पुथौ, त्यही भएर चाहिँ धेरै माया गर्नुहुन्छ। मलाई चाहिँ एकदम लकी फिल जस्तो हुन्छ क्या। ओह, मेरो नानी चाहिँ अहिलेसम्म टुङ्गुर टुङ्गुर आइरहेछ बिस्तारै, मम्मी र नानी हिँड्दै आइरहेछन्, अब एक सालमा पुग्छन् होला। सबभन्दा अगाडि चाहिँ ड्याडी आउनुभयो, अनि म उता आउँदै हुनुहुन्छ सब। हस्त साथीहरू, पुरा इन्जोय गऱ्यौँ आज मेलामा, सासु ससुरा होल फ्यामिली। हाम्रो फ्यामिली चाहिँ यति मात्र हो, म ड्याडी मम्मी अनि मेरो हस्बेन्ड विदेश अनि नानी, स्मल फ्यामिली स्विट फ्यामिली। अनि उता पनि त्यस्तै, मेरो मम्मी ड्याडी अनि म मात्र, उता पनि स्मल फ्यामिली। सो अब चाहिँ भात पकाउनु पर्छ साथीहरू। सो बाई बाई फर टुडे, थ्याङ्क यू फर वाचिङ, होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। बाई बाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला है त साथीहरू, अनि इन्डसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, बाई बाई, लभ यु अल, गुड नाइट। राति अपलोड गर्छु नि त प्राइममा, त्यही भएर गुड नाइट भनेको। आफ्नो यो फुल लुक्स देखाउँछु है त साथीहरू। कति एकजनाले चाहिँ कमेन्ट गरेको थियो यो साडीको सेट लगाएर राम्रोसँग देखाउनु है त दिजु। सो यसरी पनि देखाउँछु है, यसरी पनि देखाउँछु है त साथीहरू। म चाहिँ हल्का सेक्सी तरिकाले लगाउँछु साडी, सो इग्नोर द्याट।
अब ससुरालीमा छु सो घुम्टान लिनुपर्छ है त साथीहरू. हाम्रो कल्चरमा यस्तै हुन्छ, आफ्नो ससुरादेखि भेसुर भेसुर मतलब जेठाजु जेठाजुदेखि चाहिँ टाउको छोप्नुपर्छ क्या. मामादेखि पनि ससुरालीको भनौँ न प्राय सबै सबै के भन्नु मुन मरदेखि लिनुपर्छ टाउको. एन्ड यो साडीको नाम चाहिँ जिमिचु हो, जिमिचु साडी.